Wow. 게 바나가리요 저라? What is this? It's a jingle bell. Oh, Christmas. Christmas. Wow. Christmas. Christmas. Ani yo jin? Yo ta Christmas ko socks. Ani yo jin? Yo jin kyo? Christmas ko sural pani huncha? Yeah, malai ta thaha thiyena ta. Hello, Namaste, Ani. अहिले चाहिँ हामी घर आइसकेको छौँ अहिले भन्नाले अस्तिको दिनतिर आइसकेको होइन दुई दिन जस्तो भयो हामी घर आएको र अहिले चाहिँ हामी बाहिर निस्किन लागेको थियौँ अनि इहिमले टक्कसँगले मलाई बोलाएर मम्मी हेर्नु न क्रिसमस भनेर बोलायो क्रिसमस अरे हेर न क्या हाँस पनि उठ्यो कस्तो फेरि अब ठिक पनि लाग्यो क्या अब हो नि त क्रिसमसको सक्स हुन्छ रेड कलर हुन्छ होइन अनि यसरी त्यो पुरा टाँगेको हुन्छ नि त होइन क्रिसमसहरू पनि त्यही रहेछ क्या अनि तपाईँहरूसँग पनि सेयर गर्नु मन लाग्यो क्या इहिमको क्रिसमस इहिमको क्रिसमस र ओके अब हामी बाहिर निस्किनु लागेको छौँ हामी किन निस्किनु लागेको छौँ भन्दाखेरि चाहिँ फेरि हामी चाहिँ दुई दिन पछाडि चाहिँ जाँदैछौँ कहाँ जाँदैछौँ भन्दाखेरि ट्रुङ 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 सस्पेन्स अरे क्या हामी चाहिँ जाँदैछौँ खोटाङ खोटाङ भन्नाले चाहिँ हाम्रो चाहिँ उता पहाड होइन यहाँ मेरो हस्बेन्डको पहाड चाहिँ खोटाङ हो होइन अनि त्यस कारणले गर्दाखेरि हामी म मोहन र इहिम चाहिँ खोटाङ जाँदैछौँ खोटाङ जानुको चाहिँ कारण पनि छ हुन चाहिँ एक दुईवटा काम कुरा पनि छ त्यस कारणले गर्दा जानै पर्ने स्थिति पनि छ त्यसको लागि चाहिँ हामी जानु लागेको छौँ अनि त्यसकै लागि अब त्यहाँ अब खासै हामी बसिँदैन नि त खोटाङमा हुन त मेरो हस्बेन्ड त बस्छ तर उसको काम विशेषले मात्र बस्छ उसको त्यहाँनिर व्यवसाय भएको कारणले गर्दाखेरि बस्छ अनि त्यस कारणले गर्दा त्यति साह्रो त्यहाँनिर ऊ छैन क्या सबै कुराहरू अब हाम्रो खानपानदेखिको लिएर हरेक कुराहरू ठिकठाक छैन त मान्छे बसेको जस्तो हुँदैन नि त होइन मान्छे नबसेको ठाउँ ऊ चाहिँ त्यहाँनिर हाम्रो काका बडाबाउहरूको घर पनि छ नि त्यतातिर बस्छ ऊ चाहिँ त्यस कारणले गर्दा हाम्रो आफ्नै घरमा चाहिँ एकदम बन्दोबस्त छैन क्या त्यस कारणले गर्दाखेरि खानेकुराहरूदेखिको लिएर अब के लानुपर्नेछ त्यो सबै कुराको हामी यहाँ लिस्ट बनाइरहेछौँ लिस्ट इज रेडी यो चाहिँ एकदम रफ लिस्ट हो होइन अनि त्यो कुराहरू किन्नुपर्नेछ अनि अब मेडिसिनहरू पनि किन्नुपर्नेछ किनभने अब इखिम छ बच्चा हुँदाखेरि त अब कहिले बच्चाहरू बिमारी हुनसक्छ भनेर चाहिँ इखिमको लागि पनि मेडिसिनहरू लानुपर्नेछ अरू पनि के कुराहरू छ र त्यो सपिङ गर्दै गर्दै आज चाहिँ हामी त्यसको लागि निस्किन लाग्दैछौँ एन्ड हियर इज मिस्टर मोहन राई हेलो एभ्रीबडी ल अब लाग्यो है भन्दा पनि यहाँ म रेडी नै भएको छैन मजाले रेडी भएर अब निस्किन्छु ल अल रेडी म पनि रेडी भइसकेँ म अन्त अघि नै रेडी भइसकेको अनि हाम्रो मास्क चाहिँ अस्ति नै पनि भनिसकेको छु नेभा स्टोरबाट हो भनेर मोहनको चाहिँ देखाएको थिएन होइन यो चाहिँ उसको हो अझ उसको त यहाँनिर पनि छ क्या चेप्नेवाला मेरोमा चाहिँ छैन उसकोमा चाहिँ चेप्नेवाला छ र यो चाहिँ मोहनको नेभा स्टोरबाट थ्याङ्क यू नेभा स्टोर हामीलाई मास्क दिनुभएकोमा अनि यहाँ छ इखिमलाई इखिमलाई अर्को छ फेरि अनि उहाँहरूले चाहिँ यो मास्क चाहिँ होलसेलमा पनि दिनुहुन्छ यानि कि पसलहरूलाई होलसेल रेटमा पनि दिनुहुन्छ यदि यहाँहरू कसैलाई पसलको लागि चाहिएको छ भने उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ ल म उहाँहरूको नेभा स्टोरको लिङ्क चाहिँ म मेरो डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ योभन्दा अगाडिको अस्ति नैको भिडियोमा चाहिँ मैले इखिमलाई इखिम र मेरो मात्रै देखाएको थिएँ होइन त्यतिखेर इखिमको चाहिँ स्टार र मुनवाला थियो भने अहिले यो नेक्स्ट यो पनि दिनुभएको छ एलिफेन्टवाला कस्तो क्युट के है कार्टुन टाइप कस्तो राम्रो छ क्या यो पनि इखिमलाई यो चाहिँ इखिमलाई अर्को अर्को मास्क ल अब चाहिँ सबै मास्क पनि लगाइसक्यो सबै रेडी पनि भइसक्यो अब चाहिँ हामी हिँडेको ल हाम्रो एज युजुअल डेस्टिनेसन भएको छ तिमी आइपुग्यौँ यहाँ त क्रिसमसको पुरा रेडी भइसकेको रहेछ मेरी क्रिसमस इखिमले आज क्रिसमसको देखाइदियो बिहान यहाँ भएको रहेछ क्रिसमस रहेछ प्रेसर कुकर लानुपर्ने थियो एउटा त्यसैले यहाँ प्रेसर कुकर हेर्दैछौँ क्रिसमसको सामानहरू पुरा आइसकेको रहेछ सबै तल किन्नुपर्ने
भन्ने रहेछ अरू त हुन्छ तिमी चुज गर न कुन कुन लाने पास्ताहरू लाइन त झ्याप्पै गयो त ठ्याङ्ग्रेङ्गै अन्धकार पो भयो त अन्धकार तिमी कहाँ छौ झ्याप्पै लाइन गयो त आज लाइन आयो रे लाइन आयो मसलाहरू पनि लगौँ होला है जिरा धनियाँको ढिलोहरू लानुपर्छ होला तिमीहरू पनि प्रेसर कुकर अनि खाद्यान्न त्यस्तै डेली लाइफ युज हुने सामानहरू किन्छौँ त्यति नै हो है कस्तो मजाले कस्तो मजाले लान्छ त लान् त मैले बोक्नु पछाडि आऊ फेरि हामी चाहिँ यो सामान चाहिँ अब सिधै भोलि पर्सि गाडीमा हालेर खोटाङ पुगेर मात्र खोल्ने अब घरतिर नखोल्ने चुडुङ म अहिले चाहिँ यहाँ मम्मीहरूकोमा आइपुगिरहेको छु किन भन्दाखेरि चाहिँ काम परेर सानो सानो काम थियो यहाँ मम्मीसँग त्यस कारणले गर्दाखेरि उताउतै भात भरिनीको त्यो अघि त्यो सामान किनेर स्यासा चाहिँ किन भएको भने मैले यहाँ भरे कुद्दी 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 चढेको थिएँ त्यस कारणले गर्दाखेरि हो अनि त्यो अघि मैले योभन्दा अगाडि चाहिँ भात भरिनीको सामानहरू किनेर कार्टुनमा हालेर देखेको थिएँ नि त होइन देखाएको थिएँ अनि त्यहाँबाट चाहिँ हामी घरमा सामान पुऱ्याएर अनि फेरि यहाँ मम्मीकोमा आइरहेको छौँ अनि त्यस पछाडि हाम्रो यहाँ मम्मीसँग मेरो कामहरू सकाएर अब यहाँ मम्मीले मलाई कसैले तयार पारिदिनु हुँदैछ के भन्दाखेरि चाहिँ यहाँ छ हाम्रो पाक्चो यहाँको खानु भएको मम्मी सबै पात नचुटाउनु भएको सबै उखाउनु भएको ओके यस्तो नि त फेरि कुनै कुनै त रायो साग जसरी पनि युज हुने हुन्छ कुनै कुनै चाहिँ छिटै फुल्ने हुन्छ छिटो फुल्नेवालालाई चाहिँ सबै टाकटुक उखालिदिने अनि नफुल्नेवाला रायो साग टाइपको छ भने चाहिँ त्यसलाई चाहिँ पर्दैन यसको मम्मी मरेन लाई ए यसमा चाहिँ अलिक लाई परेछ क्या अरूमा त ठिकै छ त्यसमा त लाई परेछ रेडी हो मम्मी सामान पुग्छ यतिले टन्नै अब चाहिँ हामी घर बजौँ र मलाई चाहिँ एउटा कुरा देखेर सम्झेर आफ्नै कुरा हेरेर हाँस पनि उठ्यो अनि हामीको भिडियो पनि गर्दैछु बाफ्रे कति साह्रो म्याचिङ त मेरो यो आजको यो टाउको कुरा चस्मा मास्क अनि यो मफलर सबै एउटै डिजाइन के लेपर्ड डिजाइन सबै त्यो भएर कस्तो आफूलाई नै हेरेर हाँसुथ्यो क्या अनि के साह्रो म्याचिङ भएको त जस्तो लागेर अनि यहाँनिर यसो भिडियो गरिदिइहालेको नि आजको सेट क्या मिलेको त ल अब नानी घरतिर हाम्रो सपिङ खतरा भयो है अहिले के किन्नु आएको के किन्नु थियो मनको जाउँ अब सपिङ डन ब्याक टु होम घर आइसक्यौँ भर्खरै अनि योभन्दा अगाडि मैले अलिकति सानो क्लिप देखाएको थिएँ नि होइन एउटा पसलको र खासमा चाहिँ हामी त्यो पसलमा चाहिँ इखिमको लागि भित्रको त्यो तलपट्टिको लागि चाहिँ इनर ट्राउजर किन्नलाई पसेका थियौँ होइन कस्तो भने त्यो ग्वार्को चोक आइ नपुगिकन इमाडोल साइडबाट चाहिँ ग्वार्को चोक नपुग्दैखेरि चाहिँ यतापट्टि यो लेफ्ट साइडमा चाहिँ त्यो हुन्छ नि सानो सानो पसलहरू हुन्छ नि त्यो एक तला ट्रस्टवाला के हो त्यहाँनिर पसेको थिएँ होइन एकखेप ट्राउजर किन्नलाई अनि साथसाथै मैले पनि एउटा सानो
सपिङ गरिहालेँ होइन म देखाउँछु है तपाईँहरूलाई यो किन्दे यिनलाई चाहिँ होइन भित्रको लागि इनर ट्राउजर यो चाहिँ अलिकति ठुलो जस्तो लाग्यो तर यसको भन्दा चाहिँ यसको क्वालिटी राम्रो लाग्यो प्राइस चाहिँ सेम के 150 एउटालाई 150 अस्ति मैले किनेको छु यिनलाई त्यही नै 150-वाला यहीवाला योवाला होइन योवाला किनेको थिएँ दुइटा अनि फेरि दुइटा थपिदिनु पऱ्यो भनेर चाहिँ किनिदिनु पसेको थिएँ होइन अनि यो किन्दा किन्दै मैले पनि चट्ट लाएर यो देखेँ क्या फेरि होइन यसो हेरेको ठिकै लाग्यो यो हुडी नेभी ब्लू कलरमा अनि यहाँ बिचमा चाहिँ एडिडास लेखेको छ होइन अनि कुनै कुनै चाहिँ यो अब सबै कुरा डुप्लिकेट त हो नि यिनीहरू होइन अवश्य ब्रान्डेड त होइन नि अनि त्यो डुप्लिकेट सामानहरूमा चाहिँ एडिडासको ठाउँमा एबिबास अनि अर्को ऊ हुन्छ नि के पो हुन्छ हौ जस त्यस्तो हुन्छ नि ब्रान्डको त्यो नाम चाहिँ पुरै झट्ट हेर्दा चाहिँ त्यो जस्तो लाग्ने अनि भरे मजाले हेर्दा त अर्कै हुन्छ नि होइन एडिडासको एबिबास पुमाको पनि धेरै ए पुमाको होला पुमाको अब यस्तो यस्तो परेको त्यो प्यान्थर हुन्छ नि होइन साइन त्यो उत्तानो परेको प्यान्थर डुप्लिकेटमा चाहिँ हो त्यस्तो केहरू हुन्छ यो त्यस्तो हेरेको त एडिडास नै रहेछ क्या एडिआइडिएस नै रहेछ होइन एडिडास अनि लोगो पनि अब झट्ट हेर्दाखेरि उस्तो उस्तो देख्यो अनि यस्तो हेर्दाखेरि यो चाहिँ ठिकै लाग्यो यस्तो खालको कपडा छ भित्रपट्टि चाहिँ यस्तो छ होइन बाक्लै यस्तो लाग्ने जस ओ तातै हुन्छ जस्तो लाग्ने खालको छ अनि त्यो भएर मैले चाहिँ यो किनेँ होइन अनि यसको चाहिँ प्राइस मलाई कति पऱ्यो भन्दाखेरि म यहाँबाट तपाईँलाई देखाइ पनि दिन्छु ल यसको चाहिँ प्राइस मलाई 700 भन्नुहुँदै थियो त्यहाँ पसले दाइले अनि मैले चाहिँ 500 मागेको हो होइन अनि उहाँले चाहिँ 600 भनेर मात्रै मैले चाहिँ अनि 500 भनेर 500 नै दिएँ खोइ अब 500 भनेको महँगो पऱ्यो कि सस्तो पऱ्यो मलाई थाहा छैन यो हुडीको लागि चाहिँ होइन किनभने म बार्गेनिङमा फेरि अलिकति विकै छु कमजोरै छु कि म बार्गेनिङहरू गर्न त्यति अलिक सक्दिनँ कसै कसै कहाँ खतरा बार्गेनिङ गर्ने एउटा हुन्छ नि खुबी हुन्छ नि होइन ममा चाहिँ त्यो खुबी छैन क्या म अलिअलि मात्रै बार्गेनिङ चाहिँ म ठिकठिकै मात्रै गर्छु धेरै गर्न सक्दिनँ र त्यो चाहिँ यो चाहिँ यस्तो प्रकारको छ अलिक अँध्यारो भएर अलिक राम्रो देखेँ नि क्या है नेभी ब्लू अनि यस्तो प्रकारको ल यो भयो मेरो आजको लेटेस्ट सपिङ अनि यो चाहिँ अब म घर बस्दाखेरि यसो भित्रपट्टि चाहिँ कुनै स्वेटर अथवा हाइनेक प्रकारको स्वेटर अथवा लङ स्लिपवाला कुनै हुन्छ नि फुल स्लिपवाला टिसर्टहरू लगाएर यो लाउँदाखेरि न्यानो नै हुन्छ होला अझ हाइनेकहरू लाएर चाहिँ यो लाउँदाखेरि न्यानै हुन्छ होला जस्तो लाग्छ होइन घर बस्दाखेरि त एकदम मजाले कोजी वार्म हुन्छ होला भन्ने आशाले किनेको छु होइन 500 रुपिसमा मैले पनि मजाले अनि अब चाहिँ यहाँनिर पाक्चोइ रेडी भइसक्यो पखालिसके सबै पाक्चोइ होइन यति भयो एक आरी भयो मिडियम साइजको आरी हो यो अनि यति भएको छ पाक्चोइ र यसको आज मैले बिउ पनि किन्दै आएको होइन मलाई चाहिँ कतिजनाले चाहिँ अस्ति नैको भिडियोमा जुन चाहिँ मैले पाक्चोइको मम्मीको उता देखाएको थिएँ नि मैले साग त्यतिखेर मैले देखाउनु भएको थियो कि त्यतिखेर चाहिँ मलाई सोध्नु भएको थियो कस्तो हुन्छ कहाँ पाउँछ भनेर अनि यो चाहिँ अघि हामी आउँदा आउँदै त्यहाँनिर बिउको पसल थियो होइन कृषि यस्तै के भनेर जस कृषि सम्बन्धीको बिउ पाउनेहरू पसलमा पाउँछ होइन अनि कुनै चाहिँ किराना पसलहरू त्यस्तै बिउहरू राख्ने किराना पसलहरूतिर पनि पाउँदो रहेछ कुनै चाहिँ तर अब त्यो चाहिँ सबै किरानामा त हुँदैन तर विशेष गरी बिउहरू पाउने कृषि सम्बन्धीको सामान पाउनेहरूमा चाहिँ पाउँछ मजाले होइन र यो चाहिँ मैले लिएको छु आज अनि यसको चाहिँ 50 रुपियाँ परेको थियो र यसको चाहिँ वेट छ 10 ग्राम 10 ग्रामको पाक्चोइलाई 50 रुपियाँ पऱ्यो होइन अनि अघि भर्खर लिएर आएको यसलाई पनि र मलाई चाहिँ अघिल्लो भिडियोतिर त्यसरी सोधिराख्नु भएको हुन्थ्यो कस्तो हुन्छ कहाँ पाउँछ भनेर सोधिराख्नु भएको थियो त्यस कारणले गर्दाखेरि यो पनि सेयर गरिदिइहालेको ठ्याक्क आउँदा आउँदै बाटोमै छ हाम्रो चाहिँ त्यहाँनिर नजिकै छ क्या यो बिउ पसलहरू पनि त्यस कारणले गर्दाखेरि घरमा सकिरहेको थियो अनि यहाँ आमालाई ल्याइदिएको मैले चाहिँ होइन किनभने आमाले चाहिँ सागसब्जीको चाहिँ सबै आमाले गर्नुहुन्छ यहाँ म गर्दिनँ म चाहिँ फुलहरूको मात्र हो त्यस कारणले गर्दा चाहिँ आमालाई ल्याइदिएको मैले अनि नेक्स्ट टाइमको ब्लग चाहिँ अब खोटाङको ब्लग आउँछ होला किनभने यो भिडियो आउँदाखेरि चाहिँ सायद हामी खोटाङतिर भइसक्छौँ होइन यो चाहिँ म एडिट गरेर सेड्युलमा राखिदिएर उता जान्छौँ हामी चाहिँ र त्यस कारणले गर्दा यो भिडियो अपलोड भइसक्दा अपलोड त भइसक्छ अन हुँदाखेरि चाहिँ हामी खोटाङतिरै हुन्छौँ होला र यो ब्लग पछाडि चाहिँ मेरो खोटाङको ब्लगहरू आउँछ होला ल त अब आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्नु पऱ्यो सी यु गाइज इन नेक्स्ट भिडियो टिल देन बाई बाई